हेलो फ्रेन्ड्स वेलकम टु आवर च्यानल सिएसपाई नेपाल र तपाईँहरूले थम् थाहा भइसक्नु भयो होला आजको भिडियो कुन टपिकमा रहनेछ भनेर हो आज हामी यस भिडियो अन्तर्गत तपाईँहरूले सिए क्याप वान टु थाउजन्ड ट्वेन्टी वान जुनको लागि अनलाइन फर्म कसरी भर्न सक्नुहुनेछ भन्ने टपिकमा रहनेछ अहिले हामीलाई थाहा नै छ कोरोनाको बेला छ लकडाउन छ तपाईँहरूले फिजिकल्ली आइकनमा गएर भर्न पोसिबल छैन र आइकनले पनि अनलाइनबाटै मागिरहेको छ यस्तो बेलामा तपाईँहरूलाई बेला अनलाइन भर्दाखेरि कयौँ समस्याहरू सक्छन् त्यो समस्याहरूलाई समस्या मध्यनजर गर्दै हामीले एउटा सानो हेल्प हुन्छ कि भनेर यस भिडियो बनाएका छौँ र यस भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला यहाँ फुल्ली एक्सप्लेन्ड मैले यहाँ भिडियो केही लामो हुनसक्छ तर पनि तपाईँहरूले यस भिडियो हेरिसकेपछि अन्य अरू भिडियो चाहिँ हेर्नु पर्दैन यहाँ फुल्ली एक्सप्लेन्ट गरेका छौँ हामीले यस भिडियोमा र च्यानल लाइक सब्सक्राइब गर्नुहोला र आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ तपाईँहरू जुनसुकै पनि ब्राउजरमा आउन सक्नुहुन्छ मैले चाहिँ क्रोम ब्राउजर युज गरिरहेको छु यसरी तपाईँहरूले मोबाइल ल्यापटप कम्प्युटर जुनसुकैबाट पनि तपाईँले जुन फर्म भर्न सक्नुहुनेछ तपाईँहरूले मैले भनेको स्टेप प्रोसेस फलो गरिजानु तपाईँले जुनसुकैबाट पनि सजिलो भर्न सक्नुहुनेछ माथि यहाँनिर सर्च गर्नुहोस् तपाईँ इन रोल इन रोल डट डट आइक्यान डट ओआरजी डट एनबी यहाँ मेरो आइसकेको छ तपाईँहरू हो यस्तै गरी यस्तै गरेर तपाईँहरू नै आउनेछ र यहाँनिर क्लिक गरेर तपाईँहरू हो यहाँनिर क्लिक गरिसकेपछि तपाईँहरू यहाँ यस्तो एउटा वेबसाइट खुल्नेछ र यहाँनिर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ अलरेडी रजिस्टर्ड र पिस सेट द लेभल वान टु इनरोल भनेको हुन्छ यहाँ हामी अहिले केही गर्दिनौँ यता केही गर्दिनौँ हामी अहिले गर्ने भनेको यो यहाँनिर गर्छौँ यहाँ पिस सेक ठाउँमा यहाँनिर तपाईँहरू यसरी सेट गर्नुहोस् हामी क्यापनको लागि गर्दैछौँ त्यही भएर हामी क्याप वन सेट गर्छौँ र प्रोसिड गर्छौँ है र प्रोसिड गरिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई तपाईँले जेनरल इन्फर्मेसन एकाडेमिक क्वालिफिकेसन र अपलोड यदि तिनवटा स्टेप तपाईँले फर्म भरिसकेपछि अनि मात्रै तपाईँले बल्ल तपाईँको यो आइकेनसम्म यो फर्म पुग्छ तपाईँको सुरुमा तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ फुल नेम मागेको छ फुल नेम लेख्नुहोस् यहाँनिर डेट अफ बर्थ लेख्नुहोस् इङ्लिसमा एडीमा यदि तपाईँले डेट अफ बर्थ एडीमा गर्न आएन भने हाम्रो पात्रोबाट मिडि कन्भर्टर गरेर गर्न सक्नुहुनेछ जेन्डर लेख्नुहोस् नेसनलिटी लेख्नुहोस् फादर्स नेम मदर्स नेम है गार्जेन्स लेख्नु पर्दैन यहाँनिर तपाईँहरूलाई यहाँ एउटा यस्तो स्टार्ट दिएको छ यो इस्ट स्टार्ट दिएको भनेको म्यान्डेटरी चाहिँ भने कम्पलसरी गर्नुपर्ने हुन्छ भने यहाँ स्टार्ट दिएको छैन त्यही भएर यसलाई भर्नु पर्दैन सिटिजनसिप नम्बर पासपोर्ट नम्बर आइडेन्टिटी नम्बर यो यहाँ तपाईँको पा सिटिजनसिप नम्बरहरू भर्नुहोस् है तपाईँहरू यहाँनिर भर्नुहोस् नम्बर लेख्नुहोस् र अब आयो पर्मानेन्ट एड्रेस करेस्पोन्डेन्स एड्रेस पर्मानेन्ट एड्रेस भने तपाईँलाई थाहा छँदैछ पर्मानेन्ट आफू आफ्नो अब स्थायी ठेगाना कहाँ हो तपाईँको त्यहाँनिर लेख्नुहोस् यसो भर्नुहोस् प्रोभिन्स डिस्ट्रिक्ट सिटी वार्ड नम्बर तपाईँहरू सबै यहाँ भर्नुहोस् करेस्पोन्डेन्स एड्रेस अब त यो भनेको टेम्प्ररी एड्रेस हो अब यो त्यहाँबाट तपाईँहरू कहाँ टेम्परेरी तपाईँ कहाँ बस्दै हुन्छ त्यहाँको सबै विवरण तपाईँहरू भर्नुहोस् अब यदि तपाईँको पर्मानेन्ट र टेम्पररी करेस्पोन्डेन्स एउटै हो भनेदेखि तपाईँहरू यहाँ एउटै राख्नु सक्नुहुन्छ यहाँ प्रोमिन्स जुन राखो यहाँ पनि त्यही राख्नुहोस् डिस्ट्रिक्ट डिस्ट्रिक्ट यहाँ सेम राख्नुहोस् है यदि तपाईँको पर्मानेन्ट र करेस्पोन्डेन्स एड्रेस एउटै हो भने अब तपाईँको टेम्प्ररी अब तपाईँ कहीँ गएर बस्नु हुँदैछ तपाईँहरू कहीँ गएर बसेर फर्म भरिदिनुहुन्छ होइन तपाईँको भन्दा बाहिर हुन्छ भन्ने तपाईँहरू गर्न सक्नुहुनेछ यसै गरी र तपाईँहरू यसै गरी सेभ गर्नुहोस् र यो सेभ गरिसकेपछि अब तपाईँहरू यहाँ पुग्नुहुन्छ है अब तपाईँले अब अघि हामीले जेनरल इन्फर्मेसन भऱ्यौँ अब तपाईँले जेनरल इन्फर्मेसन भरिसकेपछि तपाईँहरू यसै गरी एकाडेमिक क्वालिफिकेसनमा पुग्नुहुन्छ हामीले यो भरिसक्यौँ अब हाम्रो यो भर्छौँ अब हामी र एकाडेमिक क्वालिफिकेसनमा अब हामी भर्नेछौँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ अलिकति ब्लर देखिरहेको छ अलिकति बुझ्नु होला है अलिकति बुझ्नु होला यहाँनिर सुरुमा छ इक्जामिनेसन छ इक्जामिनेसन छ अब यो इक्जामिनेसनमा तपाईँहरू यहाँ प्लिज सेट भनेको छ हामीले चाहिँ यही फर्मभित्र चा यही फर्मभित्र हामीले यसईको र इलेभेन टुवेल्भको डाटाहरू हामी भर्नेछौँ दुई तालै हामी एकैचोटि यहीँ भर्नेछौँ है त्यही भएर अलिकति ध्यान दिएर हेर्नु होला यसमा इक्जामिनेसन भनेको चाहिँ यहाँनिर तपाईँहरू सुरुमा या सी अर इक्विन्ट भनेर सेट गर्नु सुरुमा या सी अर इक्विभ्यान्ट भनेर सेट गर्नुहोस् र यहाँ एडीमा चाहिँ तपाईँहरू जुन इयरमा तपाईँहरू यस सी पास गरेको त्यो इयर लेख्नुहोस् यहाँनिर त्यो इयर लेख्नुहोस् र बोर्ड्स अर युनिभर्सिटी भनेको चाहिँ तपाईँहरू अब बोर्ड्स अर युनिभर्सिटीमै यहाँनिर लेख्नुहोस् यहाँनिर र मार्क्स स्कोट यहाँनिर यो लेख्नु पर्दैन यहाँनिर म्यान्डेटरी छैन तपाईँको कम्पलसरी छैन त्यही भएर यहाँनिर यसलाई लेख्नु परेन यसलाई छोडिदिनुहोस् तपाईँहरू टोटल पर्सेन्ट स्कोर जिपी हौ तपाईँले एससीमा कति जिपी स्कोर गर्नुभएको छ सिजिपी भनेको छ यहाँनिर तपाईँहरू तँ यहाँनिर लेख्नु होला र डिभिजन भनेको छ अब कति कुन डिभिजन तपाईँले यहाँ सेट गरेर गर्न सक्नुहुनेछ र यहाँ क्यारेक्टर सर्टिफिकेट भनेको छ अब जुन तपाईँले क्यारेक्टर सर्टिफिकेट तपाईँको एससी पछि तपाईँले प्राप्त गर्नुहुन्छ त्यसको क्यारेक्टर सर्टिफिकेट तपाईँहरू यहाँनिर भर्नुहोस् तपाईँले ए एउटा ख्याल गर्नुपर्ने हुन्छ त्यो भर्दाखेरि चाहिँ यो आइकेनको रुल अनुसार तपाईँले वान हन्ड्रेड फिफ्टी केबीभन्दा चा, बढीको चाहिँ भर्न सक्नु पाउनुहुन्न तपाईँले यसमा त्यो जेपिइजी हुनुपर्छ अब यस्तो कहिले काहीँ के हुन्छ भने फर्म भर्दै जाँदाखेरि तपाईँले वान हन्ड्रेड फिफ्टी केबीभन्दा बढी यहाँ हुन्छ र तपाईँले अब त्यो साइज कसरी त्यसलाई चाहिँ कम गर्ने त भने तपाईँलाई कन्फ्युज हुनसक्छ त्यही भएर चाहिँ म तपाईँलाई अहिले नै एउटा कुरो म भनिदिन्छु सुरुमा म तपाईँलाई यो भन्छु है यहाँ क्यार सर्टिफिकेट चुज गर्नुहोस् यो ट्रान्सक्रिप्ट भनेको चाहिँ तपाईँहरू यहाँ ग्रेड सिट तपाईँहरू हाल्नुहोस् यसमा र यस र यसमा इको भ्यालेन्सीमा तपाईँले हाल्नु पर्दैन यसमा यसमा हाल्नु पर्दैन केही पनि यो त्यतिकै छोडिदिनुहोस् र सबै हालिसकेपछि तपाईँहरू यहाँनिर मुनि यहाँनिर सेभ सि सेभ गर्नुहोस् तपाईँले यहाँ सेभ गरिसकेपछि चाहिँ अनि तपाईँहरू फेरि यो ब्ल्याङ्क भएर आउँछ यो तपाईँ फेरि ब्ल्याङ्क भएर आउँछ यो फेरि ब्ल्याङ्क भएर आउँछ र यो फेरि ब्ल्याङ्क भएर आउँछ अब म तपाईँले सुरुमा चाहिँ म तपाईँलाई यो इमेज के अरू रिड्युज गर्ने भन्ने सिकाउने छु है तपाईँहरू त्यसको लागि कुनै पनि एउटा गुगल क्रोमा जानुहोस् र तपाईँहरू यहाँ रिसाइज यो वेबसाइटमा आउनुहोस् तपाईँहरू यहाँ हेर्नु सक्नुहोस् तपाईँहरू यो रिड्युस इमेजेस डट कम भनेर हार्नुहोस् तपाईँ यस्तो वेबसाइटमा आउ आउनुहुन्छ यहाँ ड्रप योर इमेज इयर भनेको हुन्छ हामी एउटा सेट गरौँ हामी एउटा इक्जाम्पल म तपाईँलाई देखाउनेछु यहाँ हेर्नुहोस् जस्तै अब म एउटा यो सेट गर्छु म यो सेट गर्छु मैले ओपन गरेँ यहाँ हेर्नु सक्नुहुन्छ यो ट्वेन्टी थ्री पोइन्ट टु वान केबी छ नि होइन यो अलिकति सानै छ अब मैले यहाँनिर जेपिजी फाइल फर्मेट जेपिजी छ फाइल फर्मेट जेपी जेपिजीमै छ यताबाट यसलाई केही चुज गर्नु पर्यो यसलाई केही कन्भर्ट गर्नु परेन अब नाइन्टी पर्सेन्ट छ नि होइन नाइन्टी पर्सेन्ट हामी अब यहाँ हेरौँ है त फिफ्टी पर्सेन्ट बनाइदिउँ है त फिफ्टी पर्सेन्ट बनाइदिउँ अब यहाँ हेर्नु है त अलिक कति ट्वेन्टी थ्री पोइन्ट टू वान केबी थियो अब हामी रिसाइज गरौँ है त कतिमा आउँछ है फाइभ पोइन्ट वान थ्री केबी यसरी चाहिँ तपाईँहरू डाउनलोड गर्न सक्नुहुनेछ हेर्नुहोस् त त्यसै गरी तपाईँको वान फिफ्टी बढी छ भने त्यसै गरी यहाँनिर फिफ्टी सेभेन्टी एट्टी पर्सेन्ट कति हाल्दाखेरि चाहिँ मिल्छ त्यति नै हालेर तपाईँहरू गर्न सक्नुहुनेछ र फाइल फर्मेट जेपिजीमै रहनेछ यसरी तपाईँहरू अनि डाउनलोड गर्न सक्नुहुनेछ र तपाईँहरूले यसो गरिसकेपछि अब तपाईँले यहाँ भरिसक्नुभयो तपाईँले है यो भरिसक्नुभयो तपाईँले अब अर्को तालि अब तपाईँले यसको भरिसक्नुभयो अब एससीको पछि हामीले इलेभेन टुवेल्भको पर्ने हुन्छ अब फेरि ब्ल्याङ्क भएर आउँछ ब्ल्याङ्क भएर आइसकेपछि सुरुमा अब यहाँ इक्जामिनेसन टाइममा फेरि तपाईँले के गर्नुहोस् भनेदेखि टेन प्लस टू अर इक्विपमेन्ट भनेर यहाँ हाल्नुहोस् तपाईँले है एससी अर इक्विपमेन्ट हाल्नुभयो त अब टेन प्लस टू अरू इक्व भ्यालेन्ट भनेर यहाँनिर हाल्नुहोस् र इयर एडीमा जुन वर्ष तपाईँले टुवेल्भ पास गर्नुभएको थियो त्यही वर्षको तपाईँले हाल्नुहोस् यहाँनिर बोर्डर युनिभर्सिटी यहाँनिर भइहाल्यो हाम्रो र मार्क्स स्कोर है तपाईँले अब बाह्रमा कति मार्क्स स्कोर गर्नुभएको चाहिँ यहाँ हाल्नु परेन यहाँनिर हाल्नुहोस् तपाईँको जिपिए र डिभिजन पनि यहाँनिर हाल्नुहोस् तपाईँहरू यो तपाईँले भर्न आइहाल्छ अब यहाँ क्यारेक्टर सर्टिफिकेट र ट्रान्सक्रिप्ट भनेको छ यो क्यारेक्टर सर्टिफिकेटमा चाहिँ तपाईँ के हाल्नुहोस् भन्दाखेरि तपाईँको टुवेल्भको एडमिट कार्ड जुन तपाईँहरू टुवेल्भमा बोर्ड इक्जाम दिँदाखेरि एडमिट कार्ड पाउनुहुनेछ त्यसको एडमिट कार्ड तपाईँहरू यहाँ हाल्नुहोस् भनेदेखि यो ट्रान्सक्रिप्टमा चाहिँ तपाईँहरू तपाईँहरू क्लास इलेभेनको ग्रेडसिट हाल्नुहोस् र इको भ्यालेन्सीमा हाल्नु पर्दैन यसरी हालिसकेपछि तपाईँहरू यहाँ मुनि मुनिसे भन्ने प्रोसिड टु अपलोड भन्ने हुन्छ त्यहाँनिर एर तपाईँहरू प्रोसिड टु अपलोड गरिसकेपछि तपाईँहरू यहाँ अपलोड भन्ने यसमा आउनुहुन्छ अब यसमा आइसकेपछि तपाईँहरू यहाँनिर पनि केही केही अब यस्तै फाइलहरू अपलोड गर्नुपर्ने हुन्छ यहाँनिर भन्छ तपाईँको पासपोर्ट साइजको फोटो हुन्छ अनि तपाईँको सिटिजनसिपको तपाईँको फोटो माग्छ तपाईँ यहाँनिर अनि सिग्नेचर माग्छ अब पासपोर्ट साइजको फोटो तपाईँहरू आफ्नो खिच्नुहोस् मोबाइलले खिच्नुहोस् त्यसलाई क्रप गरेर मिलाएर क्रप गर्नुहोस् र क्रप क्रप गरिसकेपछि त्यसै गरी वान फिफ्टी केबीभन्दा ठ्याक्कै एक्ज्याक्टली त्यही बनाएर तपाईँहरू यहाँनिर अपलोड गर्नुहोस् र सिटिजनसिप पनि त्यसै गरी फोटो खिच्नुहोस् स्क्यान गर्नुहोस् स्क्यानरले स्क्यानर डाउनलोड गरेर प्ले स्टोरबाट गर तपाईँहरू स्क्यान गर्न सक्नुहुनेछ त्यहाँबाट तपाईँले पनि गर्न सक्नुहुनेछ यदि त्यो बढी भयो भने त्यति साइज बढी भयो भनेदेखि चाहिँ तपाईँहरूलाई मैले सिकिहालेँ कसरी त्यसको साइजलाई कम गर्ने भनेर त्यसै गर्नुहोस् र सिग्नेचर पनि अब सिग्नेचर कसरी गर्ने भने चाहिँ तपाईँहरूले सुरुमा एउटा खाली पेपरमा एउटा सादा पेपरमा आफ्नो सिग्नेचर हान्नुहोस् त्यसलाई चाहिँ फोटो खिचेर त्यसलाई क्रप गरेर त्यसै गरी यहाँनिर अपलोड गर्न सक्नुहुनेछ यसरी तपाईँहरू अपलोड गरिसकेपछि चाहिँ फाइनली तपाईँको अब यो तपाईँले तपाईँले सब्मिट गर्नुहुनेछ चे। यसरी यो जेनरल अब हाम्रो जेनरल इन्फर्मेसन पनि भयो एकाडेमिक क्वालिफिकेसन पनि भयो र अपलोड पनि भयो र यति भइसकेपछि तपाईँहरू अब तपाईँको फर्म वहाँ आइकेनसम्म जानेछ अब आइकेनसम्म गइसकेपछि तपाईँहरूलाई तपाईँहरूलाई यहाँनिर है तपाईँहरूलाई यहाँनिर अघि हामीले हेरेको थियौँ नि यहाँनिर हेरेको थियौँ नि अब तपाईँले यो प्रोसिड गरिसकेपछि सम्पूर्ण तपाईँले अब फर्म फिल गरिसक्नुभयो गर है तपाईँले एकाडेमिक क्वालिफिकेसन हालिसक्नुभयो जेनरल इन्फर्मेसनहरू हालिसक्नुभयो अपलोड गर्ने सबै हालिसकेपछि तपाईँले यहाँनिर तपाईँको इमेलमा एउटा आउँछ सबमिसन नम्बर आउँछ सबमिसन नम्बरहरू हालिसकेर तपाईँले यहाँ ओपन गर्नुपर्ने पर्ने हुन्छ यहाँनिर तपाईँको इमेलमा सबमिसन नम्बर आउँछ यहाँनिर त्यो हाल्नुहोस् तपाईँको डेट अफ बर्थ मोबाइल नम्बर यहाँ कुनै पनि दुईवटा मध्ये एउटा हाल्नुहोस् तपाईँहरू यहाँ हालिसकेर तपाईँहरू के गर्नुहोस् यहाँ प्रोसिड गर्नुहोस् प्रोसिड गरिसकेपछि तपाईँलाई म एउटा फोटो देखाउँछु त्यस्तो आउनेछ म तपाईँलाई देखाउनु छु है अनि तपाईँको यस्तो आउँछ हेर्नुहोस् हौ हेर्नुहोस् हुन्छ तपाईँले त्यहाँ समिसन नम्बर हालिसकेपछि तपाईँको एउटा यस्तो ड्यासबोर्ड आउँछ यहाँ नेम तपाईँको नेम आउँछ रजिस्ट्रेन टाइम न्यू लेभल क्याप वान यही पेन्डिङ हुन्छ तपाईँको यहाँ रजिस्ट्रेन फर्म यसै गरी पेन्डिङ भएको हुन्छ र पेमेन्ट स्ट्याटस यहाँ अनपेड भनेर आएको हुन्छ अब तपाईँहरूले यति गरिसकेपछि यस्तो हुन्छ र तपाईँको तिन दिनभित्रमा चाहिँ तपाईँको के हुन्छ भनेदेखि आइके तपाईँलाई तिन दिनभित्रमा चाहिँ यो पेन्डिङलाई के हुन्छ भेरिफाइड भनेर मुनि भेरिफाइड भनेर आएको हुन्छ र तपाईँले भेरिफाइड गर आइसकेपछि तपाईँले यहाँनिर यो देख्दै देख्दै हुनुहुन्छ योनिर यो तिनवटा यहाँ माथि अप्सन छ तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि यहाँनिर तिनवटामा गरिसकेपछि तपाईँले यहाँ पेमेन्ट अप्सन पनि हुन्छ तपाईँले त्यहाँबाट चाहिँ ई सेवादेखि लिएर मोबाइल ब्याङ्किङ तपाईँले जुनबाट पनि पेमेन्ट गर्न सक्नुहुनेछ यहाँनिर पेमेन्टको अप्सन खुल्छ तर त्यो पेमेन्ट अप्सन खुल्न लागि सबैभन्दा यो भेरिफाइड हुनु पऱ्यो है तपाईँले भेरिफाइड हुनुपऱ्यो र भेरिफाइड हुनको लागि चाहिँ यहाँ यसरी तपाईँको स्क्रिनमा मैले देखाइदिएको छु यसरी चाहिँ तपाईँको आउनुपर्ने हुन्छ यसरी तपाईँको आयो भने मात्र यहाँनिर मुनि यहाँ भेरिफाइड भनेर भ भनेको हुन्छ बा, यसरी आयो भने मात्र तपाईँहरूले यो पेमेन्ट गर्न पाउनुहुन्छ र पेमेन्ट गरिसकेपछि तपाईँहरूले रजिस्ट्रेसन नम्बर पाउनुहुनेछ र रजिस्ट्रेसन नम्बर पाइसकेपछि अब तपाईँहरूले त्यो नम्बर लिएर आइक गएर तपाईँहरूले स्टडी मेटेरियल्स र आइडी कार्डहरू पाउन सक्नुहुनेछ यसरी चाहिँ तपाईँहरूले आफ्नो अनलाइन फर्म भर्न सक्नुहुनेछ अस्ता आजको भिडियोमा यति नै हजुरहरूको से जर्नी राम्रो होस् धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी र यो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला किनकि से सम्बन्धी न्युज अपडेटहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा चा थुप्रै तपाईँहरूलाई काम लाग्ने मेटेरियल्सहरू हामी अपलोड गर्दै आएका छौँ त्यही भएर च्यानल सब्सक्राइब गरी हामीसँग बनिरहनु होला हामी चाहिँ फेसबुक पेजमा पनि छौँ त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छौँ त्यसमा पनि जोइन हुनुहोला हस्त धन्यवाद अरू साथीहरूलाई पनि यो यस्तो खाँचो हुनसक्छ सेयर गरिदिनु होला स्वस्थ रहनुहोला मस्त रहनुहोला हस्त धन्यवाद